नमस्कार। कार्यक्रम कर्णाली बसमा मोलङ राज धमलाको हामीले कार्यक्रम कर्णाली बसमा स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौं। तर आज पनि हामी कार्यक्रम कर्णाली बसमा स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका गतिविधिहरूका बारेमा कुराकानी हामी गर्दैनौं। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यतिबेला स्थानीयको निर्वाचन नजिकै गर्दाखेरि आफ्ना कामहरू के कसरी अगाडि बढेको छ। यतिबेला राष्ट्रिय प्रजातन्त्र पार्टीले के साच्चै यो आउने निर्वाचनमा जनताको मन जित्न सक्ला? राष्ट्रिय प्रजातन्त्र पार्टीका नीति के छन् त यति बेला? र अझै पनि जनताको बुझाइ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यदि हामीले सहयोग गर्यौं भने फेरि राजा आउँछ र पहिलाको जस्तै हामी कसैलाई राम्रो भयो कसैलाई नराम्रो भएको प्रभाव परेको छ के साच्चै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्दा बित्तिकै राजै आउने हो त? राज संस्था नै आउने हो त? यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सुर्खेत जिल्ला अध्यक्ष तथा यो कर्णाली प्रदेश स्थापना गर्दाखेरि एकदमै अग्र स्थानमा रहेर नेतृत्व गरिराख्नुभएका व्यक्तित्व हुनुहुन्छ कविराम पुरी हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धमलाजी। के गर्दै हुनुहुन्छ आज पनि तपाई? हिजो आज अब हामीलाई आसन्न वैशाख 30 गते हुने स्थानीय निर्वाचनले अलि चटारो परेको छ। हामी अहिले प्रत्येक सुर्खेत जिल्लाका 79 वार्डहरूमा संगठन विस्तार तथा उम्मेदवारी छनौट प्रक्रियामा व्यस्त छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीको खास एजेन्डा चाहिँ के हो? प्रश्न पार्दैन जनताले। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख एजेन्डा भनेको वर्तमान अहिलेको संसदीय प्रणाली अन्तर्गत मुलुकले उन्मुक्ति पाउन सक्दैन र नेपालको राजनीतिक परिवेश भू राजनीतिक परिवेश अहिले बाह्य हस्तक्षेपबाट बढी प्रभावित भएको देखिन्छ र नेपालको राजनीतिक घटनाक्रमलाई निहाल्दै जाने हो भने यहाँ चाहिँ नेपालको भूमि खेल मैदान बनिरहेको छ र खेलाडी बाहिरी छन्। तसर्थ अहिले हामीले वर्तमान प्रणालीलाई आमूल परिवर्तनको रूपमा लिएका छौं र यो एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको यही संसदीय प्रणालीबाट देश समृद्धिको बाटोमा जान सक्दैन र यही प्रणालीलाई हामीले विकल्पको रूपमा यो प्रणालीबाट सम्भव छैन भनेर विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण प्रधानमन्त्री बालिक मताधिकारबाट निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक संसदले मन्त्री हुन पाउने व्यवस्था र संघीयता खारेजी र हाम्रो चाहिँ के छ भने सर्वधर्म सापेक्ष हिन्दू राष्ट्रसहित अभिभावकको रूपमा राज संस्थालाई हामीले अब अवलम्बन गर्दै आइरहेका छौं। त्यसो भए फेरि राजा ल्याएर छोड्ने भन्ने हो? अब राजा त यो मुलुकमा अपरिहार्य भइसक्यो। हामीले राजालाई के छ भन्दाखेरि राष्ट्र प्रमुखमा अहिले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ तर उहाँले राजकीय भूमिकाको रूपमा भन्दा पनि अभिभावकको भूमिकाको रूपमा निर्वाह गर्ने जिम्मेवारी उहाँ एउटा दल विशेषको चाहिँ एउटा चाहिँ नेता भएको कारण राष्ट्रले उन्मुक्ति पाउन सक्दैन र किनभने राष्ट्र प्रमुख भनेको कुनै दलको सदस्यता नलिएको र राजकीय भूमिका निर्वाह गर्न सक्ने अभिभावकको भूमिका निर्वाह गर्न सक्ने भनेको पृथ्वीनारायण शाहको वंश विरासत नै अहिले नेपालको राजनीतिक इतिहासमा अभिभावकको रूपमा हामीले राज संस्थालाई स्वीकारेका छौं र यदि राज संस्था ल्याउँदैमा यो देशले विकासको गतिमा छलाङ छ र नेपालको विद्यमान समस्यालाई अचूक रूपमा समाधान गर्छ भन्ने खालको हाम्रो बुझाइ होइन। हाम्रो बुझाइ अब प्रथम राष्ट्रपति रामवरण यादवलाई जुन प्रकारको सेवा सुविधा दिँदै जाने हो भने प्रत्येक 5-5 वर्षमा महामहिमहरूको सेवा सुविधा वृद्धि गर्दै जाने र राज्यको ढुकुटीबाट धेरै खर्च चाहिँ भिआइपीहरूको सुरक्षा र सेवा सुविधामा व्यवस्थापन गर्दै जाने हो भने एउटा राज संस्थालाई किन चाहिँ अभिभावकको रूपमा स्वीकार्न सकिने? त्यसैले कुनै पार्टी भन्दा विशेष माथि उठेको व्यक्ति नै मुलुकको अभिभावककै रूपमा हामीले राज संस्थालाई चाहिँ अवलम्बन गरेका छौं। तर जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मान्ने आधारहरू के छन्? मलाई प्रश्न पार्नुस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मान्ने आधार त अहिले हेर्नुस् धमलाजी प्रशस्त भइसके। यसमा हाम्रो पार्टी एउटा अहिले तपाईको चाहिँ एकता महाधिवेशन सम्पन्न भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दा राजासहितको प्रजातन्त्र, संघीयता खारेजी, हिन्दू राष्ट्रलाई जो कुरा मुद्दा उठाएका छौं आज आम नेपाली जनतालाई यो चाहिँ एजेन्डा अत्यन्तै लोकप्रियताका साथ अवलम्बन गर्ने र समीक्षा गर्ने अवस्था आएको छ
र मलाई लाग्छ अहिले हरेक राजनीतिक पार्टीलाई मतदान गर्ने मतदाता वा कार्यकर्ता जुन प्रकारको संस्थागत भ्रष्टाचारबाट हामीले केही लाभ प्राप्त गर्छौँ अथवा हामीलाई कुनै रोजगारी र एउटा चाहिँ के छ भने समृद्धिको अवस्थामा आम नागरिकलाई समावेश गरेर राज्यबाट प्रभाव गर्ने सेवा सुविधा लिनुको सट्टा एउटा पार्टीभित्र पनि एउटा गुटभित्र पनि अझै उपगुटले जुन राज्यको एउटा संस्थागत चाहिँ भ्रष्टाचार गर्ने काम भएको छ त्यो संस्थागत भ्रष्टाचार कसरी आएको छ भने सिंहदरबारबाट गाउँसम्म आइपुग्दाखेरि आफ्ना पार्टीका आसेपासे कार्यकर्तालाई उपभोक्ता समिति मार्फत विकासका नाममा भ्रष्टाचार गर्ने एउटा अत्यन्तै अदृश्य शक्तिको रूपमा आएको छ। त्यो बाटो आज नेपाली जनताले विकल्प खोजिरहेको छ र यसरी लुट्न, यसरी देशलाई दोहन गर्न, प्राकृतिक साधनलाई चाहिँ तपाईँको चाहिँ दोहन गर्ने, व्यक्ति विशेषले चाहिँ तपाईँको आफ्नो स्वार्थ सिद्धि गर्ने जो प्रक्रिया पद्धतिको प्रणाली भएको छ त्यसलाई अन्त्य गर्न अहिले नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति 2064 सालको संविधान सभामा जसरी माओवादी मतदान गरे त्योभन्दा पनि अकल्पनीय रूपमा एकपटक राप्रपालाई सुर्खेती जनताले नेपाली जनताले मतदान गर्नेछ भन्ने कुरा। तर तपाईँको स्थानीय तहमा हेर्ने हो भने अब हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक वडामा तपाईँको सङ्गठन कमजोर छ अहिले पनि। तपाईँले त्यसरी नबुझिदिनुहोस्, हाम्रा 79 वडामा नै सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन वार्ड कमिटी गठन भइसकेको छ। अहिले प्रत्येक वडामा उम्मेदवार बन्ने लायकका र वडाका जनताले विश्वास र भरोसा गरेका साथीहरू जनताको घर दैलोमा पुग्न थाल्नु भएको छ र हामीले यही तपाईँको 11 गतेबाट सुर्खेत जिल्लाका 9 चाहिँ स्थानीय निकायमा घर दैलोमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन भोट भन्ने आम मतदातालाई हामीलाई यस पटक स्थानीय निर्वाचनमा अहिले चाहिँ के छ भने हिन्दू राष्ट्र संहिता खारेजी, तपाईँको चाहिँ के छ भने 2046 सालदेखिको उच्च राजनीतिक र प्रशासनिक तहमा बसेका व्यक्तिहरूको सम्पत्ति जाँच आयोग छानबिन गरी राष्ट्रियकरण गर्ने र तपाईँको चाहिँ यी बलात्कार भ्रष्टाचारलाई का विरुद्धमा जनतालाई सूचित गर्ने, जनतालाई जानकारी गर्ने, जनतालाई चाहिँ घचघचाउने लगायतका विषयमा हामी चाहिँ र हाम्रो पार्टीका कार्यकर्ता र वार्ड कमिटीका साथीहरू जनताको घरदैलोमा जानेछन् र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले आम मतदातालाई एकपटक अब कतिपटक थप्नुपर्ने काङ्ग्रेस र कम्युनिस्टलाई समृद्धि गर्न, अब फेरि काङ्ग्रेसलाई थप्नुपर्ने हो भने थप्नु पर्यो, एमालेलाई थप्नुपर्ने थप्नु पर्यो, कति पटक यिनलाई चाहिँ काङ्ग्रेस र कम्युनिस्ट माओवादीलाई फेरि जनताले थपिदिए यो जिल्ला अथवा नेपाल समृद्धि हुन्छ भन्ने कुराको ठेगाना लगाउनको लागि जनताले अहिले जुन प्रकारको चाहिँ तपाईँको चाहिँ हामीप्रति हेरिरहेका छन्, चाहे खुलेर होस् चाहे नखुलेर होस्, हामीलाई हाम्रा वैदिक सनातन धर्म र एजेन्डाप्रति हाम्रो पहिचानै खुसियो भन्ने खालको चाहिँ जुन जनतालाई चाहिँ आत्मा दुखेको छ, चित्त दुखेको छ, त्यस कारणले पनि राप्रपालाई भोट हाल्छन् भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी दृढ सङ्कल्पका साथ विश्वास लिएको छ। त्यसो भएपछि तपाईँले हेर्नु भएको छ कर्णाली प्रदेशमा प्रदेश सरकार भइसकेपछि, स्थानीय सरकार भइसकेपछि विकास भएन भनेर तपाईँले यो संहिता खारेजको माग गर्नुभयो। विकास त धेरै भएको छ। यसो भयो संहिता संहिता बजेट नभएको होइन। बजेट चाहिँ तपाईँको खरबौँ रुपियाँ आज अहिलेको चाहिँ म जन्मिँदाखेरिमा मैले 31,000 रुपियाँ राष्ट्रिय ऋण प्रति व्यक्ति थियो भने अहिले त्यो बढेर वात्तै 60,000 रुपियाँ आएको छ। 60,000 रुपियाँ जब प्रति व्यक्ति चाहिँ ऋण जन्मसिद्ध नागरिकले बिहोर्नु पर्ने हो भने जनसङ्ख्या पनि बढेकै छ। अब कल्पना गर्नुहोस् राष्ट्र कहाँबाट चाहिँ सञ्चालित छ भन्दाखेरि वैदेशिक प्रभावबाट नेपालको उन्नति प्रगति गर्न नसक्ने र सुशासन र शान्ति र स्थायित्व दिन नसक्ने, नेपाली जनताको चाहिँ दैनिक जनजीविका सवालमा चाहिँ सरकार नराख्ने, विकास र प्रजातन्त्र र लोकतन्त्रका नाममा व्यापक लुटतन्त्र मचाउने हो भने अहिलेको विकास प्रत्येक तपाईँ गाउँ गाउँमा जानुहोस्, ट्र्याक त खोलियो तर त्यो ट्र्याक खोलेका नाममा एउटा बाटो, जस्तै म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, बडा गाउँपालिकादेखि पश्चिम चाहिँ चौकुने अथवा डुटी दिपालसम्म जोड्ने बेनीघाट सडक खण्डमा जानुहोस्, मैले बहुदलीय व्यवस्थामा आबद्ध भएको आज 31 वर्ष पुगेर 32 वर्ष पुगिसक्दा त्यो बाटोमा चाहिँ विनियोजित गरेको बजेट आज खरबभन्दा माथि आएको छ।
आजसम्म आइरहँदा त्यो बाटोमा हालिएको बजेट खरबभन्दा माथि गएको छ तर बाटो पिच बनेको छैन बाटो 12 महिना चल्न सक्ने बाटो छैन अनि बजेट कहाँ गयो त प्रजातन्त्र लोकतन्त्रको नाममा कांग्रेसका कार्यकर्ताले बजेट लुट्ने नेकपा एमालेका कार्यकर्ताले बजेट लुट्ने त्यसैले माओवादी कार्यकर्ता बजेट लुट्ने हो भने म यहाँलाई निवेदन गरौँ नेपालको राजनीतिक प्रयोगशालामा मार्क्सवाद लेनिनवाद र माओवाद असफल भइसक्यो आज सर्वहारा वर्गको नामबाट जसरी चाहिँ गिटी कुइदे मजदुरको हक र अधिकार र उन्नति प्रगति समृद्धिको नामले राखेका कम्युनिस्टहरू आज हेर्नुहोस् त हात्ती छाप चप्पल लगाएर गएका संसद र चाहिँ प्रत्येक 3 तहको सरकारमा हेर्नुहोस् आज पजेरो चढ्न सक्ने भए एउटा सामान्य सङ्गठित सदस्य गुडो सदस्य मोटरसाइकल न्यूनतम चढेको छ आज राप्रपालाई मतदान गर्ने जनता हेर्नुहोस् त हिजो मलाई पञ्चायतको स्मरण आउँछ जसको कपाल बिचको कमेजको सर्टको कपडाको चाहिँ कलरमा जसको मैल देखिन्छ जसले बायाँपट्टि झोला बोक्ने कम्युनिस्ट भन्थे दायाँपट्टि चाहिँ झोला बोक्ने चाहिँ कांग्रेस भन्थे हैन राइटिस्ट र लेफ्टिस्ट भन्थे आज ती हेर्दै जाँदाखेरि पूर्वपन्चहरू हिजो सत्तामा बसिरहँदा सुकिला मुकिला देखिन्थे र उनको ठाँटबाट बेग्लै खालको थियो तर आज गाउँमा पुग्नुस् हिजो पञ्चायतमा राजनीति गर्नेहरू कहाँ पुगे सडकमा पुगे आज राप्रपालाई मतदान गर्ने त्यही गिटी कुद्ने मजदुर व्यक्ति भाषा मजदुर राप्रपालाई मतदान गर्ने त्यही झुपडीमा बस्ने किसान चाहिँ तपाईको राप्रपालाई मतदान गर्ने भएको छ तिनलाई ती निम्न वर्गप्रति कांग्रेस कम्युनिस्ट संवेदनशील छैनन् यसको जवाफदेही अब विकल्पको रूपमा राप्रपा हामी संवेदनशील छौँ र गम्भीर भएर आएका छौँ तर जनतालाई तपाईले एकदमै छक्कै राख्नु भएको छ नि बीचबीचमा कहिले राप्रपा फाड्छ कहिले राप्रपा जुट्छ तपाईले यदि साच्चै राजा सहितको राजतन्त्र ल्याउनु पर्छ भन्ने एक एजेन्डा हो भने तपाई आफैमा लडाई किन गर्नुहुन्छ तपाई भित्रभित्र अब यसको कुरा के छ भन्दा हेर्नुस् यो त अब यो प्रश्न गम्भीर हुन्छ हामीलाई पनि चित्त दुखेर आएको छ किन चित्त दुखेर आएको छ भन्दाखेरि हामीले कल्पना गरेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जुन आफ्नै भूगोल आफ्नो चाहिँ राष्ट्रवादी चिन्तन विचारबाट ओतप्रोत भएर आएको पार्टी हामीले चाहिँ के छौँ भने वैदिक सनातन धर्म भएको पार्टी त्यसपछि अब 94% ओमकार परिवार भएको र 81% हिन्दुत्वको बाहुल्यता भएको मुलुक ल हामीलाई पहिचान मात्र चाहिएको थियो हामीलाई संसारका 140 करोड हिन्दुहरूको आस्थाको केन्द्र नेपाल हो भनेको मतलब आज संसारका क्रिस्चियनहरू भ्याटिकन सिटी किन जान्छन् त्यहाँको भूगोल सानो छ नि त्यहाँ भूगोलमा केही ट्याक्स कर उठाउनु पर्दैन भन्सार हुँदैन कुनै चेकिङ हुँदैन तर संसारका क्रिस्चियनको जाँदा भ्याटिकन सिटी आज कहाँ पुग्यो र त्यही भ्याटिकन सिटीबाट संसारमा आफ्नो धर्मको नामबाट साम्राज्य फैलाउँदै गएको छ त्यसको ज्वलन्त प्रमाण नेपाल पनि एउटा हो जहाँ गरिबीका नाममा जातका नाममा पिछडिका नाममा आज त्यो हाम्रो सबैभन्दा एउटा दुर्भाग्य औपचारिक रूपमा पार्टीको रूपमा आएको छैन तर धर्मको नाममा जुन सङ्गठित गर्दै आएको छन् आज ती कम्युनिस्ट पार्टीबाट घुसपेट भएर चाहे नेकपा एमाले चाहे नेकपा माओवादी होस् तिनीहरूले नेपालको सबै हिन्दुत्वलाई नाम निमिटान्न पार्ने सोचमा छ तर त्यसको विकल्प रूपमा जुन विचार उद्देश्यका साथ राप्रपा अगाडि बढेको थियो यसमा पनि केही बाह्य प्रभाव परे हाम्रो पार्टीमा केही छिटपुट प्रभाव परेकै हुन् तथापि हामी आज पार्टी फुट र विभाजन त को पीडा त एउटा एकातर्फ हुँदै पनि यो पार्टीलाई खारिएर माजिएर यसलाई चाहिँ सच्याएर यो पार्टी जनताका बीच नयाँ नेतृत्व नयाँ पुस्ता युवा पङ्क्तिले आज यो एउटा जो नेतृत्व परिवर्तन गर्यो यो आज देशव्यापी रूपमा आम युवा वर्गले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वप्रति भरोसा विश्वास गरेका कारण कहीँ कतै परेको फुटको छिटफुट चाहिँ प्रभाव पनि राप्रपामा छैन अब जुन व्यक्तिले तपाईको चाहिँ के छ भन्दाखेरि राप्रपा किन चाहिँ अगाडि बढ्न सकेन भनेर विगतको नेतृत्वमा समीक्षा गर्दै जाने हो भने त्यो नेतृत्वकै कारण पार्टी बढ्न सकेन भनेर नै अहिले सम्पन्न चाहिँ मङ्सिरमा सम्पन्न एकता मधेसबाट मेचीदेखि महाकालीसम्मका राष्ट्रवादी साथीले जो नेतृत्व परिवर्तन गर्यो यो बाटोबाट राप्रपा सुध्रेको छ परिमार्जन भएको छ र एउटा सङ्गठित र अपत्यारिलो रूपमा पार्टीप्रति विश्वास बढ्दै गएको कुरा
म सम्पूर्ण सुर्खेतवासी एवं नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूप्रति अनुरोध गर्न चाहन्छु। त्यसो भएपछि तपाईँले यो कर्णाली प्रदेश स्थापनाका लागि जुन लामो समय आन्दोलन भयो त्यो आन्दोलनको अग्रणी भूमिकामा रहेर तपाईँले यो स्थापना गर्न सफल हुनुभयो। हेर्नुहोस्, अब यो कर्णाली प्रदेश राजधानी प्राप्तको लागि आन्दोलनको सूत्रधार नै म मेन मुख्य पात्र हुँ। जुन बेला दिपायललाई मध्यपश्चिमाञ्चल विकास क्षेत्र गाभिँदा सायद म त्यस तत्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष थिएँ। तर पछि मैले सबै दलहरूसँग परामर्श सुरु गरेँ। हाम्रो संहिताको मुद्दा, प्रदेश राजधानीको मुद्दा यदि दिपायल जान्छ भने हामीलाई स्वीकार्य छैन। सामूहिक सुर्खेतमा 83 राजनीतिक पार्टीहरूसँग सामूहिक ओनरसिप लिने हिसाबले हातेमा लिएर जाउँ भनिरहँदाखेरि त्यस बेला हामीलाई काङ्ग्रेस र एमाले माओवादीसँग कुरा मिल्न सकेन। किन मिल्न सकेन भन्दाखेरि उहाँ नेतृत्व तहमा संहिता दिन तहमा प्रचण्डजी हुनुहुन्थ्यो, सुशील कोइरालाजी हुनुहुन्थ्यो, केपी ओलीजी हुनुहुन्थ्यो। तर उहाँका कार्यकर्ताले ब्याक सर्ने अवस्था पैदा भयो। त्यसो भए त्यस कारणले किन काङ्ग्रेस कमिसनसँग अब सामूहिक रूपमा आन्दोलनमा जाने त? सुर्खेती जनतासँग व्यापक रूपमा छलफल चलायौँ। कलेज पढी हाम्रो विद्यार्थी युवा भाइहरूसँग छलफल चलायौँ। त्यसपछि छलफल चलाइसकेपछि मङ्गलगढीमा हामीले मिटिङ बोलायौँ। ल के गरे? अब तपाईँ नेविसङको हुनुहुन्छ, तपाईँ एमालेको उसको अङ्ग्रेसबीको हुनुहुन्छ, तपाईँका नेताले प्रदेश राजधानी दिपायल चाहिँ घोषणा गरे भनेदेखि अब तपाईँलाई भोलि पार्टीले आन्दोलनमा गइरहँदाखेरि फेरि भाग्ने त होइन भनेर मैले प्रश्न गरिरहँदाखेरि हामी भाग्दैनौँ दाजु, तपाईँले अगाडि ओनरसिप लिइदिनु पऱ्यो, नेतृत्व लिइदिनु पऱ्यो र पार्टीको झन्डासहित राखेर नागरिक आन्दोलनमा समाहित गरेर जाउँ। हामीलाई कुनै पनि बेला यी दलहरूले धोका दिन सक्छन् भन्ने निचोडमा पुगिसकेपछि हामीले राष्ट्रिय झन्डा बोकेर आन्दोलन सुरुवात गऱ्यौँ। सुरुवाती आन्दोलनमा गर्दा जम्मा 60 जना थियौँ र यो बुद्ध पदको चोकमा गएर हामीले जब चाहिँ कोण सभा गरिसकेपछि सुर्खेती जनतालाई एकदम त्यो कुरा खड्किएर एकाएक भोलिपल्टदेखि प्रदेश राजधानीको आन्दोलनमा सुर्खेती जनता सडकमा आए र त्यसपछि त्यो सुर्खेती जनता आइसकेपछि काङ्ग्रेस एमाले र माओवादीको कार्यालयमा आगजनी भयो, तोडफोड भयो र 3 जना शहीद सुर्खेतकै नगरीमा आफूलाई आहुति दिनुभयो र त्यो गोलीकाण्ड भयो। जस्तै सम्झनाका स्वरूप हाम्रा शहीद यामबहादुर विशी, टिकाराम गौतम, गोपाल रजवार यी विराटनगरका धरती पुत्र हुन्। उहाँले आफूलाई शहादत प्राप्त गरिरहँदा जब आन्दोलनलाई कर्फ्यू लाग्यो, सारा कर्फ्यू तोड्दै 14 दिनसम्म नन स्टप रूपमा आन्दोलनमा सरिक हुँदाखेरि सुर्खेती जनताले देखाएको अपार सहयोग, साथ र सहयोग राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा एउटा स्मरणीय रूपमा आएको छ। तर आज दुःखकै साथ भन्नुपर्छ, दुःखकै साथ जसरी कर्णाली प्रदेश राजधानी प्राप्तको लागि आन्दोलन गऱ्यौँ, आज यो संहिता त के छ भन्दै देशको अर्थतन्त्रले धान्न नसक्ने महँगो प्रणाली सारा चाहिँ तपाईँको एउटा राजाले खायो भनिरहँदाखेरि 783 राजा पाल्नुपर्ने परिस्थिति पैदा भयो। अब योबाट पनि देशले उन्मुक्ति पाउँदैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संहिता खारेजी गर्नका निमित्त त्यो एजेन्डाका साथ फेरि नेतृत्व गर्ने अवसर आउँदाखेरि सुर्खेती जनता र कर्णालीवासी प्रति फेरि माफी माग्दै यो संहिता खारेजीको आन्दोलनमा यो संहिताबाट देशले पार पाउँदैन, समृद्धि हुँदैन, उन्नति हुँदैन, सुशासन हुँदैन, अराजक चाहिँ तपाईँको भिडको चाहिँ नेताहरू पाल्नुभन्दा यसलाई फ्याँक्नु नै उत्तम विकल्प हो भन्ने सोचका साथ हामी आग्रह गर्छौँ। फेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट भविष्यमा नै संहिता विरोधी गर्ने आन्दोलनमा साथ र सहयोग र समर्थन गरिदिनका लागि पनि म यही तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आग्रह अनुरोध गर्न चाहन्छु। अबको योजना के छ राष्ट्रिय प्रजातन्त्र पार्टीको? अब हामी अहिले वर्तमान देशमा देखिएको एमसीसी लगायतका जो चाहिँ तपाईँको नेपाली जनताले स्वीकार्दै नस्वीकारेको जो एमसीसी अब इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन, अब तपाईँले बुझिराख्नु भएको छ, कुनै पनि नेपाली जनतालाई एमसीसी मन परेकै छैन। हिजो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भन्ने काङ्ग्रेस र कम्युनिस्टहरू
आज एक अमेरिकी साम्राज्यवादको चाहिँ तलुवा चाट्न पुग्नु भएको छ। उहाँ कहाँको कम्युनिस्ट हो? उहाँ नेपाली जनताले व्याख्यात्मक टिप्पणी ल्याएको छ नि त। यो व्याख्यात्मक टिप्पणी कस्तो छ भन्दाखेरि अब मलाई लागेको कुरा हेर्नुहोस्, धमलाजी कहाँ लागेको छ भन्दाखेरि व्याख्यात्मक टिप्पणी भनेको कुरा के हो? एक पक्ष मात्रै व्याख्यात्मक टिप्पणी हुन्छ कि मेरो अनुदान लानेमा लैजा, न त सम्पूर्ण युरोपियन युनियनको अनुदान रोक्छु, तैँले लानै पर्छ भनेर बलजफ्तीपूर्वक लादेको अनुदान राष्ट्रको हितमा छैन, छँदै छैन। आज त्यही एमसिसीको कारणले देशमा देखा परेको मौद्रिक चाहिँ तरलता, आज बैङ्कमा चाहिँ तपाईँको छैन, स्रोत खुलेको पैसा छैन, नेताहरूका चाहिँ अकुल सम्पत्ति भइसके। आज त्यो कालो धनलाई, गाडेको कालो धनलाई बाहिर निकाल्ने उपाय भनेको उनीहरूको चाहिँ एमसिसीका नाममा सन्धि सम्झौताका नाममा उनलाई पैसा आइराख्ने, जनतालाई चाहिँ पैसा बाँडेर मत किनेर चाहिँ फेरि चुनाव जित्ने र के अरे मासुका चोक्टाएर चाहिँ तपाईँको दारूमा चाहिँ मतदान किन्ने, यस्तो प्रवृत्तिको चाहिँ निर्वाचन प्रणालीमा उहाँहरू घुमिँदै हुनुहुन्छ। यस्तो चाहिँ प्रवृत्तिका साथ अहिले पनि नेपाली जनतालाई भ्रम पार्ने खेती गर्दै हुनुहुन्छ। एकातर्फ त्यो छ भने अर्कोतर्फ कुरा के छ भने एमसिसी राष्ट्रको हितमा छैन। यो सबै तपाईँको चाहिँ क्रिस्चियनिटी अथवा तपाईँको धर्म प्रचार गर्ने नाममा तपाईँको बिजनेस सदैवदेखि मिलेको जात जाति समुदाय र सम्प्रदायको बिचमा विभेद ल्याएर देश नेपाललाई एउटा चाहिँ जातीय युद्धमा धक्कलेर सायद सम्भव द्वन्द्व ल्याउने। र दोस्रो कुरा के छ भने युक्रेन पनि नबल्न भन्न सकिँदैन। म यही कुरा फेरि तपाईँको टेलिभिजनमा पुनः फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि यहाँ तपाईँको यो देशलाई तहस नहस भएर देशलाई गृहयुद्धमा फसाएर नेपालको प्राकृतिक साधन स्रोतलाई कसरी दोहन गर्न सकिन्छ भन्ने अमेरिकी साम्राज्यवाद कम्युनिस्टकै शब्द साबट लिँदाखेरि पश्चिमाहरू अब कम्युनिस्टले भनेका छन् अमेरिकी साम्राज्यवाद र हामी त साम्राज्यवाद त भन्दैनौँ, पश्चिमाहरूले यो सबै साधन स्रोतहरू लुट्ने र भारत र चीनको बिचमा रहेको नेपाललाई युद्धको रणभूमि मैदानमा परिणत गर्ने र चीन विरोधी गतिविधि सञ्चालन गर्ने खालको उद्देश्यका साथ एमसिसी आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई घोर निन्दा र खेद प्रयोग गर्न चाहन्छ। अब अन्तिममा जाँदा जाँदै तपाईँको केही भन्नै पर्ने कुरा केही छन् आम जनता? म यहाँलाई के भन्नु, आम जनतालाई मेरो विनम्रतापूर्वक एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्लाको अध्यक्षको हैसियतले हामी चाहिँ अब आसन्न वैशाख 30 गते निर्वाचनमा हुमिएका छौँ र हामी हाम्रा एजेन्डा र मूल्य मान्यतालाई चाहिँ तपाईँका बिचमा जनताका बिचमा जाँदैछौँ र जाँदा जाँदै अहिले अब चाहिँ तपाईँहरूले विवेक पुर्याएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपल्ट सोचिदिनु पर्यो। काङ्ग्रेस र कम्युनिस्टको विथितिबाट समाज बदलिन, देश बदलिन र सुशासन हुँदैन। र यहाँ चाहिँ कुरा के छ भने जसको पहुँच र पावर छ उसैको मात्रै लुटतन्त्र मचिएको हुनाले सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँदाखेरि तपाईँको चाहिँ सबै लुटतन्त्रमा र भ्रष्टाचारमा चाहिँ रूपान्तर भएको कारणले अब हामी सङ्कल्पका साथ के निवेदन गर्न चाहन्छ भन्दाखेरि हाम्रो कुनै पनि स्थानीय निकायमा राप्रपाले जितेको अवस्थामा शिक्षा स्वास्थ्य हामी फ्री गर्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु शोषण हो भन्ने कुरा एउटा सामाजिक जघन्य अपराध हो भन्ने खालको सम्झेर हाम्रा देवी देवतालाई भाग्न लगाएर अब चाहिँ स्थानीय निर्वाचनमा जाने उठ्ने साथीहरूलाई पनि पहिले तपाईँको म भ्रष्टाचार गर्दिनँ, गरेमा देवी देवतालाई भाग्न शपथ खुवाएर अबको 5 वर्षमा म यहाँलाई अझै फेरि दोहोऱ्याएर भन्छु, मैले यो टेलिभिजन मार्फत जो कुरा बोलिराख्दाखेरि यदि सुर्खेती जनताले विश्वास र भरोसा गरे भने 31 वर्षमा गर्न नसकेको काम राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 वर्षमा गर्न सकेन भने फेरि सुर्खेती जनताका बिचमा भोट माग्न आउने छैनौँ भन्ने दृढ विश्वासका साथ जनतालाई अनुरोध जाँदैछ। हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कर्णाली बसमा दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मलाई पनि अब यो तपाईँले आफ्नो चाहिँ टेलिभिजनमा बोलाएर मेरा पार्टीका अधिकारी धारणा विचार राख्ने जो अवसर दिनुभयो हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा तपाईँको मिडियाले हाम्रा विचार चाहिँ एजेन्डालाई जनताका बीच लैजाने अथवा पस्कने कुरामा फेरि साथ र सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।